अब यसमा केही गाह्रो छैन, यसमा त एक दुई हेर्नुहोस् है, अब यसलाई त केही गाह्रै भएन, एक दुई भन्न सक्नुहुन्छ, यसलाई गाह्रो कुरै भएन, त्यो सिद्धि हो। अब हेर्नुहोस्, अब यतातिर गएँ म, अब यो एक दुई तिन चार, पहिला काउन्ट गर्नुहोस् कतिवटा कोठा छन् यसमा, एउटा दुईवटा तिनवटा चार, अहिलेको जस्तो जोड्ने चाहिँ होइन है, यसमा सबैभन्दा ठुलो नम्बर कति हुन्छ, चार छ, जति गन्दै जाँदा सबभन्दा ठुलो नम्बर जति आउँछ त्यसलाई इन्टु दुई गरिदिनुहोस्, यसमा आठवटा ट्रेङ्गल छन्, केही गाह्रै छैन, कति सजिलो हेर्नुहोस् त, इन्टु दुई गरेपछि आइहाल्यो। अब यसमा पनि त्यही हो, एक दुई तिन चार पाँच छ, इन्टु दुई कति भयो, छ दुना बाह्र, यसमा बाह्रवटा ट्रेङ्गल छन् भन्ने कुरा पर्फेक्टली जान्नुभयो। अब यसमा पनि त्यही हो, एक दुई तिन चार पाँच छ सात आठ, इन्टु दुई कतिवटा ट्रेङ्गल छन् यसमा, सोह्रवटा ट्रेङ्गल छन्। अब साथीहरू यस्तो खालको आएपछि के गर्ने रहेछ, इन्टु टू गर्ने रहेछ, यसमा कुनै कन्फ्युजनै नहुनुहोला, यति सजिलो छ कि पहिला सुरुमा हामी कन्फ्युजन हुन सक्छौँ, ओहो कति छ, यस्तो झिकझ्याक छ, एक दुई भन्यो, यसले तिन भन्यो, चार पाँच भन्यो, ठुलो भन्यो, हेर्यो यताउता कन्फ्युजन भएर गर्न लाग्नुभयो भने हाम्रो टाइम बर्बाद, गनेर फेरि ठ्याक्कै मिल्छ भन्नु पनि छैन। यो ट्रिक लगाउनु भने एकदम सर्टकट तरिकाबाट तपाईँले मिलाउन सक्नुहुनेछ है, यसमा अब डाउट छैन तपाईँहरूलाई, मलाई जहाँसम्म लाग्छ नो कन्फ्युजन, यहाँसम्म नो कन्फ्युजन। अब प्रश्न आयो यस्तो दस नम्बरतिर, यो पनि ठ्याक्कै त्यो स्क्वायरभित्रको ट्रेङ्गल्स गर्ने हो, अब त्यहाँ जति नै भित्र स्क्वायरभित्र स्क्वायर आउनु हामीलाई के हो त, हामीले थ्योरी लगाउनु त यही हो, हामीले अब सोच्ने भनेको यिनै हुन्, हामीले अहिले हेर्नुहोस् है, यो मैले यो सुरुबाट जानु गर्छ के भने, यो यहाँनिर एकैचोटि जाँदा हामी जटिल अवस्थामा पुग्न सक्छौँ, ठ्याक्कै बुझ्न नसक्छौँ। अब हामीले अहिलेको जस्तै यो जस्तै गरौँ, पहिला यो एबिसिडी भन्ने एउटा ट्रेङ्गल छ, के अरे स्क्वायर छ, यो स्क्वायरमा मात्रै लिउँ है त, यो स्क्वायरमा यति यसरी काटेको छ भन्दा, यो एउटा भाग छ, दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, यहाँ कतिवटा छन्, आठवटा छन्। अब आठवटा भइसकेपछि यो आठ दुना सोह्रवटा छ यसमा, प्लस यो ठुलोमा एबिसिडीमा सोह्र छ। अब डिइएफजी याद गरौँ, ठ्याक्कै त्यो पनि के हो, एक दुई तिन चार पाँच छ सात आठ प्लस सोह्र गर्दा यो पनि कति भयो त, यसमा एन्सर कति सजिलै छ, बत्तिस आयो। अब यसलाई हामीले कहिले काहीँ नसोच्नु होला, यो त ठुलो ट्रेङ्गल गर्नै बाँकी छ कि, नसोच्नुहोस् होला, किनभने ठुलो ट्रेङ्गल त यो ठुलो स्क्वायर गर्ने बेला हामीले गरिसक्यौँ, सबै ट्रेङ्गल्सहरू त्यहाँ इन्क्लुड भइसके, अब इन्क्लुड हुनपर्ने कुनै ट्रेङ्गल्स बाँकी छैन, हेर्नुहोस् है, कुनै ट्रेङ्गल्सहरू त्यहाँ इन्क्लुड हुन बाँकी छैन, यसरी सोच्नुहोस्। अब यतातिर जाउँ, यता पनि अब यिनै लजिकहरू हेर्नुहोस् है, यहाँ के छ, यता तपाईँलाई कति सजिलो बुझ्नुहुन्छ, हेर्नुहोस् त, यो हामीले यो फिगर यहाँ गनेका छौँ, यो फिगर पनि माथि गनेका छौँ, हेर्नुहोस् है, टुक्राउन सिकौँ, अब यो फिगर, यो फिगर हेर्नुहोस् त, यो फिगर यस्तो हो, यो फिगर र यो फिगरमा यति मात्रै लियो भने, मानौ यो एबिसी चाहिँ यस्तो खालको, डिइएफ पनि सेम भयो होइन, अब यसलाई अर्कोलाई मान्यो भने एसी होइन, अब याद जिआच हेरौँ त, एसी जिआच भनेको ठ्याक्कै यस जस्तै छ, त्यस्तै गरी यता पनि त्यस्तै छ है, आई राखिदिउँ, यसलाई जे राखिदिउँ, यो पनि हेरौँ त, यो पनि तिनवटा ट्रेङ्गल भएको छ, तिनवटा ट्रेङ्गल भएको छ, यसरी टुक्राइदियो भने कति सहिलो। अब पहिला यसलाई गरौँ, हेर्नुहोस् है, यो तिनवटा, यो पनि तिनवटा, यो कतिवटा, यो कतिवटा, आठवटा, यो आठवटा, यसलाई यो पनि हेरौँ त, यो यो हामीले जुन जुन लिएका छौँ यी आठ आठवटा, हेर्नुहोस् है, यहाँसम्म हामीले अब सबै भ्या, यति मात्रै बाँकी छ, यो भनेको त ठ्याक्कै यस्तै हो, यो कतिवटा, तिनवटा, यसै तिनवटा जोडौँ। अब हामीलेमा यति मात्रै जोडेर भएन, अब जोड्न पर्ने के भने, यसभित्र ठुलो हामीले यति मात्रै होइन ठुला ट्रेङ्गल्सहरू पनि बनेका छन्, हेर्नुहोस् है, अब ठुला ट्रेङ्गल्सहरू योसँग बेस लियो भने, बेस लिएर हेऱ्यौँ भने यहाँ ठुला ट्रेङ्गल्सहरू बनेका छन्, हेर्नुहोस् है, योसँग बेस लियो भने एउटा, मानौँ एउटा बेस लियो भने के हुन्छ, योसँग एउटा ट्रेङ्गल बन्यो है, त्यसरी यता यता पनि बेस लियो भने, यो पनि बेस लियो भने अर्को ट्रेङ्गल्स बन्छ है, हेर्नुहोस् है, यसरी बन्छ है, ठुलो बेस पनि लिएर हामी ट्रेङ्गल्स गर्न सक्छौँ। त्यस्तै गरी अर्को बेसमा हेर्नुहोस् त, अब हामीले यो के गर्नुहोस् भने, ठुला यो ठुल्ठुला बेसमा यो